हेलो नमस्ते टसिदेले। आज चाहिँ म साथीहरू धेरै दिनपछि यो लकडाउनपछि चाहिँ आफ्नो दिदीलाई भेट्नु गइरहेको छु। कान्छी दिदीलाई नभेटेको पनि धेरै भयो। उहाँ सायद भेट्छ कि भेट्दैन, सायद भेट्छ होला। त्यो दिदीकोमा दिदीलाई भेट्न गइरहेको छु आज। उसको नयाँ घर बन्दैछ यहाँ नजिकै, त्यही घर बन्ने ठाउँमा नै छ होला। सायद बिहान मैले फोन गरेको थिएँ र अब गएर म दिदीलाई भेट्न जाँदैछु। साथीहरू मेरो यो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू म त भर्खर अहिले यो भ्लगहरू बनाउन सिकिरहेको छु, तपाईँहरूको सपोर्ट पाएँ भने अझै पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। केही गल्ती मिस्टेक भएमा मलाई माफ गरिदिनु होला, त्यसको लागि सरी। र यो आजको भ्लग ठिक ठिकै हुनेछ। म तपाईँलाई दिदीको घर पुगेपछि यो भिडियो देखाउने छु। ओके A few moments later. ल आउनुहोस् आउनुहोस्, हजुर आउनुहोस्। मेरो भाइ रहेछ, मेरो यसो घरको सिनहरू यसो माथिबाट यसो भ्यूज हेर्नको लागि कमानमा कति लाइकिङ। यस्तो खिच न, त्यस्तो हुँदैन के, बर्बाद पारिदिनु। अघिदेखि त्यस्तो खिच, म चाहिँ यहाँ दिदीको घर हेर्न आएको। आज कपन हाइटमा, कपन हाइटमा घर बनिरहेछ। अनि यहाँ माथि देख्नुहुन्छ, माथि हेर्नु गुम्बा, जगडोल गुम्बा, कपन गुम्बा, गुम्बा रे फुलबारी गुम्बा, फुलबारी कपन, कपन गुम्बा, कपन गुम्बा हो माथि देखिरहेको, कपन गुम्बा। म चाहिँ एकचोटि फेरि माथि पौसिनु जान्छु। अमिताभ बच्चन फाउन्डेसन, अमिताभ बच्चन होइन अमिताभ, अमिताभ फाउन्डेसन। अब के गर्नु, हाडमिनाको जिब्रो लट परिन्छ हजुरहरू, खासै माइन्ड नगर्नुहोस् हजुरहरूले बोलीमा। उहाँ चाहिँ ऊ मेरो भाइ चाहिँ अब माथि चढिरहेछ, अब माथि चढ्दाखेरि आफूलाई अलिकति गाह्रै हुन्छ है, त्यही भएर चाहिँ यसो अब हेर्नुहोस् हजुरहरू कपनको भ्युज। कपन चाहिँ होस् राम्रो छ, हाइटमा यसो बस्नु ओर्नु, हावापानी पनि राम्रो छ यताको, तल बजारमा जस्तो होइन, बजारमा चाहिँ अलिक धेरै काचक कुचुक भएर। आज यहाँ कपन हेर दिदीको घर हेर्नको भर्खर बन्दैछ, एकदम राम्रो सिन छ यहाँ। यहाँबाट सिनहरू चाहिँ एकदम राम्रो देख्छ। मेरो दिदी हो कान्छी दिदी, के टर्किस यहाँ हेर्नुहोस् ल, हाई भन्देऊ। नमस्ते दर्शन, मेरो दिदी घरपिटी साउने, घरपिटी साउने लड्छ, कान्छे लड्छ, बुङ्गा गर्छ। अब यो चाहिँ कोठाहरू तपाईँलाई देखाउँछु दिदीको, यहाँ घर बनाएको। यहाँ माथि कौची छ, यहाँ चाहिँ दुईवटा कोठा छ माथि, 2.5 तलाको घर हो यो चाहिँ। तल झर्नुभएछ, अब चढ्नु अलिक गाह्रो छ अहिले, यो भरिङ चाहिँ फलामको छ अहिले। यो एउटा बेडरुम, यो अर्को बेडरुम, यो पनि, यो किचन बन्दैछ साथीहरू। यो चाहिँ बैठक रुम, टोइलेट चाहिँ यताबाट निक्लिने बाहिर।
यो तल्लो फ्लोर यो चाहिँ अर्कै टाइपको छ। यहाँ एउटा रुम छ, अर्को रुम छ साथीहरू, किचन कुन साग अरे यो चाहिँ कान्छी क्यान्सर साग भने नि त कान्छी साग हो। यसको बारी चाहिँ यहाँ नजिकै छ, यहाँ अघि बारी पछाडि छ। यो बहिनीले दिएर आज चाहिँ साग केलाइ रहेछ दिदीले, आफ्नै बारीको पाटा। तपाईँलाई म यहाँ बाहिरको चाहिँ सिन देखाउँछु, बाहिर हेर्नुहोस् कस्तो छ। त्यो बाहिर यहाँ पार्किङ सार्किङ यहाँ बन्दैछ, ट्याङ्की छ। बाटो चाहिँ सानो छ गाइस, 3 फिट बाटो हो यो। यो चाहिँ पछाडिको तलतिर जाने, यहाँदेखि उता बाटो छैन। यो बाटो चाहिँ 3 फिट हो गाइस अगाडिको। यो शेरवा यहाँ तलबाट चाहिँ डेन्जर देख्छ, बाफले धरेर चढेको जस्तै देख्छु। गर्दा ला हेर्नुहोस् तलामाको पनि त अर्को छ, अहिले म उहाँ टुप्पो हुन्छ माथि। फेरि माथि जानु पऱ्यो, दिदीको घर पनि हेरियो बन्दैछ। अब म चाहिँ आफ्नै कोठातिर फर्किरहेछु। अब मेरो घोडा तपाईँलाई आज मेरो घोडा देखाउँछु, यो हो मेरो घोडा सुजुकी जिक्सर। यो चाहिँ मेरो लभली घोडा हो गाइस, म चाहिँ यसमै चढेर यताउता हिँड्छु है साथीहरू। ल अहिले बा चढ्छु अनि पछि देखाउँ ल। भर्खरै आइपुगेँ म यहाँ आफ्नो बस्ने ठाउँमा कोठामा। आज धेरै दिनपछि दिदीलाई भेट्नु पाएँ, धेरै खुसी लाग्यो। लकडाउनपछि धेरै दिनपछि दिदीलाई भेट्न गएको थिएँ। दिदी नयाँ घर बनाउँदै हुनुहुन्छ, लकडाउनले गर्दा त्यति साह्रो भेटै हुँदैन, त्यही भएर आज चाहिँ भेट्नु गएको। दिदीलाई भेटेँ, खुसी लाग्यो। र दिदीको घरबाट फर्किँदाखेरिको बिचको बाटोको भिडियोहरू चाहिँ मैले बनाउन सकिनँ केही कारणले गर्दाखेरि। तर अहिले म यहाँ आफ्नो बस्ने ठाउँमा आइसकेको साथीहरू, आजलाई यो भिडियो यति नै। बाँकी भिडियो फेरि पनि तपाईँहरू समक्ष अर्को नयाँ नयाँ भिडियो लिएर आउनेछु। ओके बाई।